नेपालमा समाजवादी क्रान्ति कार्यक्रम आफैमा एउटा असाधारण महत्त्वको भन्छु मैले, किनभने अब यो यात्रामा हामी धेरै वर्ष धेरै दशक नेपालले यही वरिपरि यो भाष्यका वरिपरि यो अवधारणाका वरिपरि यात्रा गर्नेछ। कोही थाक्लान्, कोही हार्लान्, कोही भाग्लान्, फेरि नयाँ मान्छेहरू आउनेछन् र त्यो आन्दोलनलाई यो आन्दोलनलाई अगाडि बढाउनेछन्। त्यस अर्थमा यो कार्यक्रम धेरै ठुलो महत्त्वको कार्यक्रम मैले भनेको हुँ। यसका अध्यक्षज्यू, प्रमुख अतिथि हाम्रो पार्टीका आदरणीय अध्यक्ष कमरेड माधव कुमार नेपाल, सम्मानित नेता कमरेड झलनाथ खनाल, उपाध्यक्ष उपमहासचिवहरू र अरू पदाधिकारी कमरेडहरू उपस्थित सबै कमरेडहरू, यो बेला यो कार्यक्रम त्यतिखेर गर्दैछौँ। मैले आज बिहान पनि मैले सम्झेँ, यो बिचमा हिजो अस्ति एकजना कम्युनिस्ट पार्टीको नेताले एउटा वक्तव्य दिनुभयो र के भन्नुभयो भने, संसदको विघटन नेकपा एमाले जोगाउनका लागि संसदको विघटन गर्नुपर्ने थियो, जनताले लडेर ल्याएका हक अधिकारहरू संस्थागत गरिएका संविधानमाथि आक्रमण गर्नका लागि संसद विघटन गरेर पनि जानुपर्ने भयो। कम्युनिस्ट पार्टी जोगाउन जनताका प्रतिनिधि बहुमतमा रहेको संसद विघटन गर्नुपर्ने धेरै महत्त्वपूर्ण कुरा छ र हाम्रो चेतनाको हाम्रो आन्दोलनको यो असाधारण विरोधाभास पनि हो। संसद जोगाउन पार्टी जोगाउन संसद हान्नुपर्ने भयो, प्रधानमन्त्री जोगाउन पार्टी हान्नुपर्ने भयो, गुट जोगाउन विधि विधान हान्नुपर्ने भयो र मूल्य नैतिकता आदर्श कम्युनिस्ट आन्दोलनले जे सिर्जना गरेको थियो, जे उत्पादन गरेको थियो, जे सङ्ग्रह गरेको थियो त्यो तोड्नुपर्ने भयो र कम्युनिस्ट पार्टी बाँच्नुपर्ने भयो। यो विरोधाभासका बिचमा पनि हामी यो कार्यक्रम त्यस अर्थमा पनि मैले महत्त्वपूर्ण छ भनेको हो। मैले चाहिँ नेपालमा समाजवादी क्रान्तिको कुरा गर्दाखेरि हिजो रातितिर मैले अलिकति यसको केही ऐतिहासिक सन्दर्भ कोट्याउने प्रयास गरेँ। यो कहिले 65 सालको कुरा थियो, हामी 8 महाधिवेशनमा एउटा दस्तावेज हामीले प्रस्तुत गरेका थियौँ। त्यो दस्तावेज त्यतिखेर हामी केन्द्रीय कमिटीमा नरहेका साथीहरू, छलफलमा सहभागी हुने प्रकाशजी हुनुहुन्थ्यो तर अरू सबै हामी केन्द्रीय कमिटीमा नरहेका साथीहरूले एउटा डकुमेन्ट तयार गरे। त्यसको केही बौद्धिक, त्यसको केही सन्दर्भ थियो, त्यतापट्टि म जान्न। हामीले एउटा निष्कर्ष, त्यतिखेरका निष्कर्ष के रहेछन् भनेर मैले त्यो डकुमेन्ट हेरेँ। त्यो डकुमेन्टको निष्कर्ष के रहेछन् भन्दा, यो समाज पुँजीवादी हो। 2006 सालदेखि हामीले सामन्ती अर्ध उपनिवेशिक भनेर जे भन्दैथ्यौँ, मूलभूत रूपले सामन्तवादको चरित्रलाई नै हामीले व्याख्या गरेका थियौँ र हामीले त्यो डकुमेन्टमा यो समाज पुँजीवादी हो भन्ने निष्कर्षमा त्यो निष्कर्ष पेस गरिएको रहेछ। यस अर्थमा नेपालमा जनवादी क्रान्ति सम्पन्न भयो भनेर त्यसमा हामीले निष्कर्ष राखेका छौँ। तर यो पुँजीवादको चरित्र मूलभूत रूपले दलाल पुँजीवादी छ भन्ने अर्को निष्कर्ष छ। यसर्थ अब समाजवादीले जाने, अब समाजवादीहरूको कार्यभार त्यो दलाल पुँजीवादसँग लड्दै, त्यसलाई अन्त्य गर्दै, साँगुर्याउँदै, राष्ट्रिय पुँजीको संरक्षण गर्दै,
विस्तार गर्दै समाजवादको तयारी गरेर जाने हो भन्ने त्यसको निष्कर्ष रहेछ। र अबको हाम्रो कार्यदिशा समाजवाद हो भन्ने चाहिँ त्यो धेरै वर्षपछि नै होला, मैले चाहिँ त्यो फेरि डकुमेन्ट निकालेर हेरेको रहेछ। हामी 9 महाधिवेशनसम्म पुग्दाखेरि 8 महाधिवेशनमा हामीले त्यो प्रस्ताव राख्यौँ। 9 महाधिवेशनसम्म जाँदाखेरि हामीले त्यसका माथि 100 गोष्ठी, भाषण, लेख आदिका छलफलका अनेक श्रृङ्खलाहरू गए र 9 महाधिवेशनसम्म पुग्दाखेरि नेकपा एमालेको 9 महाधिवेशनमा पुग्दाखेरि ती निष्कर्षहरूलाई पार्टीले स्वीकार गर्यो। कमरेड झलनाथ खनाल त्यसको अध्यक्ष हुनुहुन्थ्यो, उहाँकै नेतृत्वमा दस्तावेज लेखन कमिटी 15 बनेको थियो र त्यसले ती निष्कर्षहरूलाई स्वीकार गर्यो। र यो पनि भन्नुपर्छ कि त्यसमा त्यतिखेर पार्टीका 2 समूहहरूमध्येका हामी 15 थियौँ र धेरै छलफल भयो र खास गरी त्यतिखेर देखिएको एक हिसाबले औपचारिक जस्तो गुटबन्दी बनिराखेका थियो र कमरेड ओलीले नेतृत्व गरेका उहाँको प्रभावमा रहेका कमरेडहरूले यी सबै निष्कर्षहरूलाई इन्कार गर्ने अन्तिमसम्म प्रयत्न गर्नुभयो र पछि स्वीकार गर्नुभयो। स्वीकार पनि कसरी गर्नुभयो भन्दा त्यो राजनीतिक सैद्धान्तिक रूपले कन्भिन्स भएर भन्दाखेरि पनि हाम्रो बामदेवजी नेतृत्वमा ओली आउनुपर्छ, विचार यी ठिक छन् भन्ने ठाउँमा कमरेड बामदेव हुनुहुन्थ्यो। त्यो आफैमा विरोधाभास कस्तो हो त्यसको बारेमा मैले चर्चा गरिनँ। जब बामदेव गौतम विचारका हिसाबले यो प्रस्तावहरूमा रहनुहुन्छ, यी निष्कर्षहरूका पक्षमा रहनुहुन्छ भन्ने कुरा ग्यारेन्टी नै भयो, उहाँले भनिदिनुभयो, पब्लिकली बोल्नुभयो, त्यसको भोलिपल्ट ओली कमरेडको तर्फबाट त्यो टास्क फोर्समा त्यो कार्यदलमा रहेका साथीहरूले आफ्ना विचारहरू छोड्नुभयो र अध्यक्षलाई भन्नुभयो, कमरेड अध्यक्ष, हाम्रा यस्ता यस्ता सरोकारहरू छन्, ती सरोकारहरूलाई पनि तपाईँले हेरिदिनु होला, ख्याल गरिदिनु होला भनेर भन्नुभयो र विचार यसरी आयो, पार्टीको विचारका रूपमा त्यसरी स्थापित भयो। यस अर्थमा मैले यो सन्दर्भ उठाएको हुँ कि वास्तवमा त्यो धेरै ठुलो छलफल समाजमा पार्टीव्यापी रूपमा छलफल भएर त्यो आएन। हामीले त्यो कार्यदलमा यो निष्कर्ष निकालेका थियौँ, त्यसलाई पार्टीव्यापी रूपमा लैजानुपर्ने थियो, तर दुर्भाग्य के भयो भने यी निष्कर्षहरूको प्रतिनिधिका रूपमा कमरेड माधव कुमार नेपाल उठ्नु भएको थियो र त्यसको विरुद्धमा कमरेड ओली उठ्नुभएको थियो। महाधिवेशनले यी विचारहरूलाई, यी सिद्धान्तहरूलाई, यो कार्यदिशालाई हामीले 9 पेस गरेको भन्दा अझ राम्रो बनाएर समाजवादी कार्यदिशा हो अबको बाटो भन्ने कुरा तोकेर, त्यसको कार्यक्रम आवश्यक छ भन्ने कुरा तोकेर, त्यो कार्यक्रमको त्यसको खास एसेन्स, गुदी, रूपरेखा भन्नुहुन्छ भने समृद्ध नेपाल, सुखी नेपाली हुनेछ भन्ने समेत पनि डकुमेन्टमा लेखेर हामीले महाधिवेशनमा गयौँ। महाधिवेशनले गल्ती निर्णय गर्यो, कमरेड ओलीलाई, जसका जो यो विचारहरूका विरुद्धमा हुनुहुन्थ्यो उहाँलाई नै नेता चुनिदिएपछि त्यस पछाडि यी विचारहरू, यी सिद्धान्तहरू त्यो नेपाली समाजमा जाने जुन आवश्यकता थियो, जुन सम्भावना थियो, त्यो सबै रोकियो र यो विचारहरू अगाडि बढेनन्, जसले गर्दाखेरि नेपाली समाजमा यो ऐतिहासिक परिघटना कि नेपाली समाजको चरित्रमा आएको परिवर्तनलाई समेत हेरेर क्रान्तिलाई नयाँ दिशा दिने कुरा जुन ऐतिहासिक एउटा असाधारण महत्त्वको परिघटना थियो, त्यो कुरा एक हिसाबले भन्ने हो भनेदेखि त्यो त्यति राम्ररी, त्यति बलियो गरी स्थापित हुन सकेन। ओली कमरेड आएपछि ती विचारहरू, ती सिद्धान्त सकिँदै गए र अघि
मैले धेरै लामो केही भन्नु पर्दैन किनभने यो विषयमा अघि अशेष कमरेडले राम्ररी यसको व्याख्या गरिसक्नु भएको छ कि यसको के महत्त्व छ। आज नेकपा एकीकृत समाजवादीले यो समाजवादी प्रोग्राम सहित नेपाली विशेषताको समाजवादी कार्यक्रम सहित नेकपा एकीकृत समाजवादी जुन अगाडि आएको छ यसको के महत्त्व छ उहाँले भनिसक्नु भएको छ। यसले गर्दा म त्यतापट्टि जान्न, म समयको कारणले पनि त्यतापट्टि प्रवेश गर्दिनँ। त्यसपछि यदि यो विचारका हिसाबले मोटामोटी आज हामी पुगेको निष्कर्षमा पुगेको यो ठाउँमा पुगेका छौँ। नेपालमा समाजवादी क्रान्तिको अवस्था विचारका हिसाबले सिद्धान्तको हिसानेर आइपुगेका छौँ। पार्टीको औपचारिक दस्तावेजको हिसाबले भन्ने हो भने हामीले कार्यक्रम अगाडि सार्ने ठाउँमा आयौँ। कार्यक्रम हामीले तयार गरेर अहिले पार्टीभित्र र सार्वजनिक रूपले देशव्यापी रूपमा छलफलका लागि हामीले अगाडि सारेका छौँ। यहाँनिर हामी पुगेका छौँ विचारको हिसाबले। विचारको कुरा टुङ्गिसकेपछि त्यो विचार बोक्ने त्यो सङ्गठनको मुद्दा असाध्य महत्त्वपूर्ण हुन्छ र विचार जत्तिकै महत्त्वपूर्ण हुन्छ। विचार भन्ने अलग्गै चिज, हामीले त्यसको महत्त्वका बारेमा जति कुरा गर्छौँ, यदि सङ्गठनको कुरा गरेनौँ भने त्यो विचारको अर्थ हुँदैन। यसले गर्दाखेरि चाहिँ अबको हाम्रो कार्यभार भन्नुहुन्छ भनेदेखि त्यस्तो समाजवादी पार्टी निर्माण गर्नु हो भन्ने मलाई लाग्छ। अबको कार्यभार के हो? त्यो कार्यक्रमका बारेमा हामीले जे सोचेका छौँ, केही समस्या छन् भनेर उहाँले भन्नुभएको छ, त्यसलाई अझ प्रष्ट पार्नुपर्ने, आजको जीवनसँग जोड्नुपर्ने, हाम्रो दस्तावेज देखेपछि, हाम्रो दस्तावेज हेरेपछि त्यो गाउँको मजदुर सुनेको कुनै बा आमा काम गर्दै गरेको भारी बोक्दै गरेको मान्छेले आफ्नो जिन्दगी देखोस्, हाम्रो कार्यक्रममा आफ्नो जिन्दगी देखोस्। हिजो चिनमा त्यस्तो भएको थियो, जतिखेर माओ छेतुङले आफ्ना कार्यक्रम लेख्नुभयो, नयाँ जनवादी कार्यक्रम लेख्नुभयो, त्यो हेरेपछि मान्छेले बुझ्थ्यो मेरो बा दास थिए, भूदास थिए, मेरो हजुरबा दास थिए, म दास छु, तर म यस्तो क्रान्ति भयो भने, जनवादी क्रान्ति भयो भने म जमिनको मालिक हुन्छु भनेर उसले आफैले बुझ्थ्यो, आफ्नो जिन्दगीमा देख्थ्यो। जनवादी क्रान्तिसँग ऊ आफ्नो जीवनकै हिसाबले पनि ऊ जोडिन्थ्यो। यसरी जोड्ने कुरामा, यसरी व्याख्या गर्ने कुरामा हामीसँग अझै पनि केही समस्याहरू छन्। यो कुरा हामी स्वीकार गरेर जानुपर्छ। यसलाई हामीले छलफलमा ल्याएका छौँ, आगामी दिनमा अझै धेरै छलफल गर्नेछौँ। तर यति गरिसकेपछि अबको हाम्रो काम भनेको सङ्गठनको, त्यस्तो सङ्गठन निर्माण गर्नु हो, समाजवादी सङ्गठन निर्माण गर्नु हो। त्यस्तो सङ्गठन त निर्माण गरौँला, तर हामी आफै कहाँ छौँ आज? हाम्रो समाजवादी सङ्गठनको अवस्था के छ? यस्तै हेर्दाखेरि 43 कि 45% मान्छेहरूले कम्युनिस्ट पार्टीलाई भोट हालेका छन्। यसले गर्दाखेरि मुलुकमा समाजवादको, कम्युनिस्ट पार्टीको, प्रगतिको, न्यायको जबरजस्त उपस्थिति छ र त्यो शक्तिका साथ उभिएको छ भन्ने हामीले देख्न सक्छौँ। तर यदि सङ्गठनले त्यो बोक्न सकेन भने त्यो सधैँ रहँदैन। सङ्गठनको बारेमा भन्दा मैले के भन्दै आएको छु भने, ठुल्ठुला विचारहरू, धर्महरूकै कुरा गर्नुहोस्। बुद्ध धर्म यदि सङ्घ हुँदैन थियो भने बुद्ध धर्म कस्तो हुन्थ्यो होला? चर्च हुँदैन थियो भने क्रिस्चियनिटीको प्रचार यहाँसम्म आउँथ्यो कि आउँदैन थियो होला? मन्दिर यज्ञहरू हुँदैन थियो भनेदेखि यो हिन्दूहरूको हिन्दू प्रभाव, हिन्दू धर्मको यो प्रभाव हुन्थ्यो कि हुँदैन थियो होला? यी यसर्थ त्यो मन्दिर वा चर्च वा त्यो सङ्गठन, त्यो सङ्गठन राम्ररी चलुन्जेलसम्म तिनले आफू अनुकूलका, आफूले भने जस्ता मान्छेहरू जन्माइरहन्छन्। मान्छे त सामान्य जन्मिँदाखेरि त जन्मिँदाखेरि मान्छेको कुनै धर्म हुँदैन, उसको कुनै जात हुँदैन जन्मिँदाखेरिको कुरा गर्ने। तर मान्छे पछि किन धार्मिक भएर निक्लन्छ, किन हिन्दू हुन्छ, किन बुद्धिस्ट हुन्छ भने ऊ चर्चमा जान थाल्छ, ऊ मन्दिरमा जान थाल्छ, ऊ सङ्घमा जान थाल्छ र त्यो सङ्घहरूले, मन्दिरले, चर्चले आफू अनुकूलका, आफ्ना विचार अनुकूलका मान्छेहरू निकाल्दै जान्छ। यो गर्न हुँदैन।
क्रिस्चियनले यो गर्छ, मुस्लिमले यो गर्छ, हिन्दूले यो गर्छ वा यो गर्दैन भन्ने देखिन्छ। त्यस्ता मान्छेहरू निकाल्छ, तिनको आचार विचार, तिनको शील स्वभाव, सामाजिक सम्बन्धहरू अझै बनाइदिन्छ। हिजो धर्ममा थिएन, आज धर्ममा आएपछि उसले त्यो धार्मिक अनुसार आफूलाई त्यो मान्छेहरूलाई ढाल्दै जान्छ र निरन्तर निरन्तर आफ्ना मान्छेहरू, समर्थकहरू, कार्यकर्ताहरू पुनरुत्पादन गरिरहन्छ र विचारहरू बाँचिरहन्छ। राज्य पनि एउटा सङ्गठन, त्यसका तिनवटा ऊहरू छन्, हामीले अङ्ग भन्ने गर्छौँ। मूलभूत रूपले भन्यो भने ती सबै अङ्गले के गर्छन् भन्दा राज्यले त्यो संविधानमा तोकिएका कुराहरू लागू गर्ने, त्यो त्यस्तो मान्छेहरू त्यो समर्थन गर्ने, त्यो संविधान मान्ने हरेक राज्यले यही काम गर्छ भने यदि सङ्गठन भएन भने विचारको ठुलो मान्छे भएर पनि हुँदैन, ठुलो पदको भएर पनि हुँदैन, एकैछिन बहुत धेरै मान्छेहरू जम्मा भएर पनि हुँदैन। त्यो सङ्गठन त्यस अनुकूलको हुनुपर्छ। बुर्जुवा पार्टीले बुर्जुवाहरू जन्माउँछ, काङ्ग्रेसले यदि काङ्ग्रेस छैन भनेदेखि पनि जय नेपाल भन्ने, त्यस पछाडि चाहिँ डेमोक्रेसी भन्ने, अरू कुनै कुराको वास्ता नगर्ने मान्छे त्यसले जन्माइदिन्छ। अरू सिद्धान्त, विचार, समाज परिवर्तन, मूल्य, मान्यता यही पनि होइनन् भन्ने बनाइदिन्छ काङ्ग्रेस कहाँ गयो भने। त्यस अर्थमा काङ्ग्रेसको सङ्गठन, काङ्ग्रेसी जन्माउनका लागि काङ्ग्रेसी काङ्ग्रेसको सङ्गठन काम गर्दैछ। यसरी हेर्दाखेरि अहिले अब हामीले एउटा गम्भीर रूपमा, म एउटा बहसका लागि, छलफलका लागि म तपाईँहरू सबै कमरेडहरूसँग, साथीभाइहरूसँग के प्रस्ताव गर्छु भने, अब हाम्रो सङ्गठनको बारेमा छलफल गर्ने बेला भयो, साँच्चै राम्ररी छलफल गर्ने बेला भयो। अघि केही जोड दिएर भन्दै हुनुहुन्थ्यो, बोल्सेभिक क्यारेक्टरको कुरा गर्दै हुनुहुन्थ्यो हाम्रो अशेषजीले, त्यही स्पिरिटका साथ हामीले सङ्गठनको बारेमा छलफल गर्नुपर्ने हो। अहिलेको सङ्गठन कस्तो छ भनेर हेऱ्यो भने सबै सङ्गठनका हरेक मान्छे त्यस्तै हुन् भन्नु त गल्ती हुन्छ होला, तर मूल रूपले भन्ने हो भने समाजवादी भनिएका, कम्युनिस्ट पार्टी भनिएका सङ्गठनहरूको पनि के हो स्थिति, उद्देश्य के छ त्यहाँ? तपाईँ मान्छेहरूको व्यवहार हेर्दै जानुभयो भने प्रधानमन्त्री हुन, मन्त्री हुन, सङ्घको वा प्रदेशको, तल मेयर हुन, एउटा ठुलो तबका, खास गरी लिडरसिपको मान्छेहरू, धेरै ठुलो जुनसुकै पार्टीको लिडरसिपको मान्छेहरू यो प्रधानमन्त्री हुन, मन्त्री हुन, मेयर हुन लागिरहेका छन्। दोस्रो अलि अर्को खालका मान्छेहरू राजदूत हुन, ठुला नियुक्ति लिन, ठुल्ठुला नियुक्तिहरू लिन, जिएमसिएम आदि इत्यादि, यस्तो हुनका लागि अर्को लेयरका मान्छेहरू लागिरहेका छन्। नेतृत्व छुट्याएर हेऱ्यो भने सेन्ट्रल कमिटीमा को होलान् भन्दा सेन्ट्रल कमिटीमा सामान्यतया भन्न सकिन्छ सबैको ध्याउन मन्त्री हुने, प्रदेश कमिटी, जिल्ला कमिटी हेर्ने हो भनेदेखि देखिन्छ तिनीहरूको प्रदेशमा मन्त्री हुने हो, सांसद हुने हो, नत्र मेयर सेयर केही भइहाल्ने। अरू त्योभन्दा तल वा वरिपरिका बुद्धिजीवी आदि इत्यादि भनेर हेर्ने हो भने राजदूत हुने नियुक्तिहरू लिन। त्यसपछि कार्यकर्ताकै हिसाबले भन्ने हो भनेदेखि विभिन्न उपभोक्ता समितिहरूमा बस्ने, विभिन्न उपभोक्ता समितिहरूमा बस्ने र सुरक्षित हुने। उपभोक्ता समितिमा जे हात पर्छ, जे साथ पर्छ त्यो गर्ने। यस्ता मान्छेहरू उत्पादन गर्दैछ है अहिलेको सङ्गठनले। यो यत्तिको साथीहरूको बिचमा समाजवादी क्रान्तिको विषयमा कुरा गरिरहेको बेलामा यो भयङ्कर आरोपको कुरा हो भने पनि खण्डन होस्, आम रूपमा अहिलेका हाम्रा सङ्गठनले, आजको यथास्थितिका सङ्गठनहरूले, बनी बनाउ सङ्गठनहरूले समाजवादी मान्छे उत्पादन गरिराखेका छैन। आज इमिडिएटली लाग्ने भनेको, आज इमिडिएटली लाग्ने भनेको त राष्ट्रिय पुँजीको विकास गर्ने भनेको साम्राज्यवादसँग लड्ने हो, विश्व पुँजीवादसँग लड्ने हो, वित्तीय पुँजीवादसँग लड्ने हो।
देशभित्र त्यसलाई हामीले दलाल पुँजीवाद भनेर भनेका छौँ। त्यससँग लड्ने हो, त्यसको विश्व व्यवस्थासँग लड्ने हो, त्यसको राजनीति विचार संस्कृतिसँग लड्ने हो, त्यससँग लड्ने हो भनेदेखि त हाम्रो प्रशिक्षण हाम्रा पार्टीहरूको एजेन्डा त्यससँग लड्ने हुन पर्यो। हाम्रो सङ्गठनको कति एजेन्डा त्यससँग लड्ने भएका छन्। समाजवादका लागि लड्ने मुद्दा हाम्रो पार्टीका कुन कुन कमिटीका कति एजेन्डा बनेका छन् भनेर मात्रै हेर्नुदेखि पनि तिनीहरूले समाजवादी मान्छे उत्पादन गरिराखेका छैनन्। जसरी मन्दिरले हिन्दू जन्माउँछ, सङ्घले बुद्धिस्ट जन्माउँछ, हाम्रो कमिटीले के जन्माइरहेका छ? काङ्ग्रेसको कमिटीले काङ्ग्रेसी जन्माइरहेका छ भने हाम्रो कमिटीले के जन्माइरहेका छ? हाम्रो गुणमा यदि काङ्ग्रेसी जन्मिँदैछन् भने यो क्रान्तिका लागि, यो नेपाल समाजवादी क्रान्तिका लागि भयङ्कर ठुलो दुर्घटना वा यो दुर्भाग्य हो। यो हो कि होइन आफैले हेरौँ, हाम्रै कमिटी हेरौँ, म बसेको कमिटी मैले हेरौँ, तपाईँ बसेको कमिटी तपाईँले हेर्नुहोस्, र हामीले समाजवादी आफै बन्दैछौँ बन्दै छैनौँ, अर्कालाई समाजवादी बनाउँदैछौँ कि छैनौँ, यो कुरा हेरौँ। दुर्भाग्यले हाम्रो मुख्य प्रवृत्ति भनेको आजका कम्युनिस्ट पार्टीहरूमा मुख्य योग्यता के हो भन्दा मूलभूत रूपले भन्ने हो भने गुटबन्दी। म किन नेकपा एकीकृत समाजवादीको महासचिव छु भनेर आज साम्राज्यवादसँग लड्ने, विश्व पुँजीवादसँग लड्ने, दलाल पुँजीसँग लड्ने, हाम्रो राष्ट्रिय पुँजीको रक्षा गर्ने, समाजवादको तयारी गर्ने काममा त्यसका कारणले महासचिव छु भनेर पुष्टि हुँदैन। अरू कारणले के कारणले हो म यहाँ महासचिव भएको छु, अर्को चाहिँ उपमहासचिव भएको होला, अर्को विभिन्न तरिकाले बसेको होला, विभिन्न कमिटीहरू यसरी बनेका छन्, यी कमिटीले समाजवादी निकाल्दैछन्, म नेता हुँ, म समाजवादी छु, बेसीवादी समाजवादी छु, 100% छोडिदिनुहोस्, 51% म समाजवादी हुँ, मेरो एजेन्डा, मेरो बोली, मेरा कुरा, मेरो लगाव, मेरो कन्ट्रिब्युसन, मेरो लेखन, मेरो बोली, यो सबै कुराले म समाजवादी हुँ भनेर देखिन्छ कि देखिँदैन? यसर्थ अहिलेको हाम्रा बनी बनाउ सङ्गठनहरूले मूलभूत रूपले गुटबन्दी सिकाउँछन्। किनभने गुटबन्दी गरेर मात्रै मेयर हुन सकिन्छ, गुटबन्दी गरेर मात्रै मन्त्री हुन सकिन्छ, प्रधानमन्त्री हुन सकिन्छ, वा गुटबन्दीमा लागेर गुटबन्दीको सेवा शुश्रूषा गरेर लेख लेखेर, अझै त लेख लेखेर पनि चलन हटिसक्यो, फेसबुकमा लेखेर, कुनै नेताको पक्षमा फेसबुकमा लेखेर आफ्नो जागिर जोगाउने, पद जोगाउने अवस्था आज सङ्गठनहरूको छ कि छैन? हामीले विचार गर्नुपर्ने, ध्यान दिनुपर्ने कुरा यो छ। समाजवादी क्रान्तिको चाहिँ ब्यानर राखेर अनि त्यस पछाडि चाहिँ हामीले सङ्गठनमा चाहिँ काङ्ग्रेस जन्माउँदैछौँ, हाम्रा गुणमा काङ्ग्रेस जन्मदैछन् भने सम्भवत यो शानका साथ, यो मर्यादाका साथ, यो इज्जतका साथ समाजवादको कुरा गर्ने यो अन्तिम पुस्ता हुनेछ नेपालमा। हामी साँगुरिने छ, हामी बर्बाद हुनेछ। भोलि पहिले फेरि विश्व पुँजीवादमा आएका 100 ठक्करले फेरि मान्छेको चाहिँ चेतना खोल्ला, दिमागलाई झक्याउला र फेरि नयाँ मुभमेन्ट सुरु होला, कम्युनिस्ट आन्दोलन सुरु होला, समाजवाद सुरु होला, त्यो अर्को कुरा हो। तर आजको मर्यादाका साथ भनेछु, यो समर्थनका साथ, जनताको यो लोकप्रिय मतका साथ समाजवादको कुरा गर्ने यो अन्तिम पुस्ता हुनेछ। म अन्तिम महासचिव हुनेछु, कमरेड माधव कुमार नेपाल अन्तिम अध्यक्ष हुनुहुनेछ, यस्तै केही हुन जाँदैछ हाम्रो। त्यसो गर्दा यदि भाषामा अलिकति बढ्ता लागेको छ भने पनि तथ्य यही हो। यस अर्थमा हामीले आज सङ्गठनमा ध्यान दिउँ, बडा मजाले ध्यान दिन सकिन्छ, हेर्न सकिन्छ कस्तो सङ्गठन हुन्छ भन्दा, हाम्रो पालिकाको सङ्गठनमा पालिकाको कमिटी, पालिका कमिटीको अध्यक्षले यो राजनीति बुझा छ कि छैन, समाजवादको यो कार्यभार बुझा छ कि छैन, उसलाई परीक्षा लिएर भन्न सकिन्छ, परीक्षाबाट उसले बताउन सक्छ अथवा जानकारी लिन सकिन्छ। बडा प्रष्ट त्यो त्यहाँको जनसङ्ख्या, त्यहाँको बजेट, त्यहाँको रिसोर्स,
यो सबैलाई समाजवादतर्फ उत्पादनका तर्फ त्यस अर्थमा दलाल पुँजीवादसँग लड्ने गरी तिनको कार्यक्रम त्यो गाउँको कार्यक्रम ल्याएर लड्न सक्ने त्यस्तो कार्यक्रम बनाउन सक्ने र त्यसका पक्षमा लबिङ गर्न सक्ने हाम्रो पालिकाको अध्यक्ष छ कमिटीको त्यस्तो मान्छे मेयर भयो यदि त्यस्तो मान्छे मेयर भएको छ त्यस्तो मान्छे चाहिँ पालिकाको अध्यक्ष भएको छ भने बास त्यहाँ समाजवाद जाग्दैछ अब अगाडि जाँदैछ यदि त्यो छैन विभिन्न कारणले गुटबन्दीका कारणले अरू आकाङ्क्षाका कारणले उसले चाहिँ त्यहाँको कमिटीको अध्यक्ष भएको छ मेयर भएको छ अरू लालसाका कारणले मेयर भएको छ जनप्रतिनिधि भएको छ भने त्यो जनप्रतिनिधिले काङ्ग्रेस जन्माउँछ त्यसले बुर्जुवा मात्रै जन्माउँछ त्यसले प्रतिक्रियावादी मात्रै जन्माउँछ हाम्रा सङ्गठनबाट प्रतिगामीहरू जन्मिँदै जान्छन् यो सबै तहमा त्यस्तै हो प्रदेश तहमा पनि त्यस्तै हो केन्द्रीय तहमा पनि त्यही हो हामी कुन योग्यताले राष्ट्रिय पुँजीको विकास गर्ने त्यो भनेको पुँजीको विकास गर्ने अर्थमा मात्रै नबुझ्नुहोस् साम्राज्यवादसँग लड्दै हाम्रो उत्पादक क्षमताको रक्षा गर्दै समाजवाद निर्माण गर्ने कुरा हो यो सैद्धान्तिक कुरा हो यो वैचारिक कुरा हो यो बौद्धिक कुरा हो ऐतिहासिक कुरा हो यो गर्ने क्षमताका साथ हामी केन्द्रीय कमिटी बनाउँछौँ कि केन्द्रीय कमिटी कसरी बनाइरहेका छ केन्द्रीय कमिटी त त्यो हुनु पर्यो अब त त्यो क्षमताको हुनु पर्यो त्यो योग्यताको हुनु पर्यो यसो गर्दा केन्द्रीय कमिटीदेखि प्रदेश कमिटीदेखि तल्ला कमिटीहरूको हरेकको योग्यता हुनु पर्यो हाम्रो जनसङ्गठनहरूको मैले धेरै पटक दोहोऱ्याएको छु हाम्रो जनसङ्गठनहरूको योग्यता पनि त्यो हुनु पर्यो हाम्रो विद्यार्थी सङ्गठन छ भने त्यो विद्यार्थी सङ्गठनले देशभरिका अगुवा सचेत प्रोमिसिङ केटाकेटीहरू ती विद्यार्थीहरू तान्न पर्यो कस्ता विद्यार्थी हाम्रो सङ्गठनमा आउँदैछन् सोच युवाहरू हुन् भने युवाहरू हुन् भने साम्राज्यवादका विरुद्ध लडेर राष्ट्रिय पुँजीको विकास गर्ने मुलुकलाई रोजगार बनाउने समृद्ध बनाउने समाजवादतर्फ जाने यो चेतनाले युक्त युवाहरू छन् आइराखेका छन् हाम्रो पार्टीमा हाम्रो युवा सङ्गठनमा कि कस्ता आएका छन् हामी बिचमा बिग्रियौँ एमालेमा छँदाखेरि कमरेड ओलीको एउटा सिद्धान्त थियो तिम्रा गुन्डा मुर्दाबाद मेरा गुन्डा जिन्दाबाद त्यही चेतनाले युवा सङ्घ बनाएर हामी समाजलाई लिड गर्छौँ त्यही चाहिँ यस्तै चेतनाले यस्तै कमजोर चेतनाले बन्ने जनसङ्गठनहरूले काम गर्दैन जुनसुकै समुदायमा होस् महिलाहरू हुन् भने त्यो महिलाका क्षेत्रमा काम गर्ने हाम्रो महिला सङ्गठनले आजका समाजका सबभन्दा अगुवा महिलाहरूलाई ल्याएको छ कि छैन हामीले सङ्गठन गरिरहेका छौँ कि कसलाई लिड गरिरहेका छौँ समाजको पछौटे तत्त्वलाई लिड गरौँ कि अगुवा तत्त्वलाई छौँ त्यसका आधारमा यो फेरि तात्कालिक कुरा होइन यो तात्कालिक जिम्मेवारी पुरा भयो कि भएन भन्ने कुरा मात्रै होइन यो भोट बटुल्ने कुरा मात्रै होइन हामीले क्रान्ति गर्दैछौँ कि छैनौँ भन्ने कुरा हो समाजको अगुवा तत्त्वलाई नल्याइकन त्यसलाई सङ्गठित नगरिकन संसारमा कसैले राम्रो क्रान्ति गरेका छैन आजसम्म त्यस अर्थमा हामीले त्यो खालको सङ्गठनका तर्फ हामी जनसङ्गठनहरूलाई त्यसरी निर्माण गरौँ गर्ने दिशातर्फ जाउँ पार्टी कमिटीहरू त्यस्तो योग्यताको आधारमा तयार गरौँ र त्यसका लागि लोकतान्त्रिक हुन सिकौँ वार्डको त त्यति होइन नत्र भने पालिकाको मेयरको टिकट पालिकाको मेयरको उम्मेदवारी हामीले यहाँ केन्द्रीय कार्यालयमा बस्ने अध्यक्ष उपाध्यक्ष महासचिव को को हुन्छन् तिनीहरूले बस्ने र अनि त्यसले टिकट तोकेपछि अनि गुटबन्दी हट्छ म तिलोत्तमा निवासी रूपन्देहीको मान्छे हुँ म मेरो पार्टीबाट महासचिव छु अब मेरो पालिकामा चाहिँ मेयर हुने जतिसुकै योग्य भए पनि त्यसले चाकरी नगरुन्जेलसम्म त मेरो चाकरी नगरुन्जेलसम्म त त्यसले टिकट पाउँदैन अनि त्यसले तिलोत्तमामा किन त्यहाँ जनको बिचमा श्रमिकहरूका बिचमा विद्यार्थीहरूका बिचमा महिलाहरूका बुद्धिजीवीहरूका बिचमा किन काम गर्छ मरिमरि किन काम गर्छ उसले गुटबन्दी गर्छ साँझै बिहानै कमरेड महासचिव भन्छ मलाई फोन गर्छ उसको मुख्य योग्यता मुख्य काम मेरो चाकरी गर्न आउँछ यो तरिकालाई छोडिदिउँ हामी मात्रै क्रान्तिकारी छौँ भन्ने भ्रम हटाइदिउँ यदि अरू क्रान्तिकारी छैन भने हाम्रो कमिटीहरू क्रान्तिकारी बनाउने काम हाम्रो हो मेरो काम तिलोत्तामाको कमिटीलाई क्रान्तिकारी बनाउने हो त्यसले क्रान्तिकारी निर्णय गर्न सकोस् भनेर बनाउने हो
त्यहाँको मेयर तोक्ने मेरो काम होइन। त्यस्तै जनसङ्गठनहरूमा पनि अहिले जनसङ्गठनहरूको गुटबन्दी, त्यो हिजोदेखि आजसम्म जनसङ्गठनहरूको गुटबन्दी हाम्रो क्यान्सर भएको छ। किनभने त्यहाँ चारजना जम्मा गर्यो, खुसुर खुसुर गर्यो, युवाका नाममा, विद्यार्थीका नाममा, महिलाका नाममा, कर्मचारीका नाममा अनि प्रचार गर्यो, आफ्नो फेसबुकले खायो। यो तरिकाले जनसङ्गठनहरू सञ्चालन गरेर काम लाग्दैन। जनसङ्गठनहरू आफै पपुलरली त्यो क्षेत्रका योग्यतम अगुवा मान्छेहरूलाई लिड गर्न सक्ने जनसङ्गठन निर्माण गर्नु पर्यो, र तिनीहरू स्वत पार्टीको तर्फबाट लिडर हुनु पर्यो। हामीले प्रस्ताव पनि गरेका छौँ यसमा चाहिँ, जस्तो विद्यार्थी सङ्गठनको नेता छ, अध्यक्ष छ, ऊ त्यहाँबाट पपुलरली चुनिएर आउँछ, चुनिएपछि उसको योग्यता त्यही हो, अर्को इन्चार्ज पठाएर गुटबन्दी गर्ने परिस्थिति हामीले निर्माण नगर्छौँ। उसलाई नै त्यहाँ केन्द्रीय कमिटी, स्वतः केन्द्रीय कमिटीको सदस्य भइदियो भने पार्टीको तर्फबाट उसले आफ्नो जिम्मेवारी त्यो ठाउँमा बहन गर्छ। उसले चाहिँ यस्ता गुटबन्दीबाट, कम्तीमा गुटबन्दीबाट मुक्त गर्ने विचार सिद्धान्तमा आधारित कार्यक्रम बुझेको त्यस्तो सङ्गठन निर्माण गर्नेतर्फ हामी जान सकौँला कि नसकौँला। नेकपा एमाले यो काम गर्दैन, गर्दै गर्दैन, यो काम यो ओरिएन्टेसनको विरुद्धमा खडा भएको छ, त्यतापट्टि जान दिँदैन, दिएन। यदि हाम्रो नौ महाधिवेशनले त्यो गलत निर्णय गरेको हुँदैन थियो भने आज यो समाजवादी जुन कार्यक्रम हामीले बनाएका छौँ, 2075 सालमा नेपाली विशेषताको समाजवादी कार्यक्रम बनिसकेको हुन्थ्यो, कमरेड माधव कुमार नेपालले जितेको भए। यस सोझै भन्न सकिन्छ, किनभने अन्तिम भयो, जेठ वैशाख आइसकेका थियो, हामीले कार्यक्रम निर्माण गर्न सकेनौँ, कार्यक्रमको मजबुत मात्रै यो हो भनेर भन्यो। 3 महिना 4 महिना 5 महिना पाएको भए हामीले त्यतिखेरै कार्यक्रम लेखेर ल्याइहाल्थ्यौँ। त्यो काम 75 सालमा गर्नु पर्थ्यो, अहिले बल्ल हामी 75 सालको काम आज 81 सालमा गएर 6 वर्ष पछाडि गएर यो काम हामीले गर्दैछौँ। मुलुकले भयङ्कर ठुलो क्षति बेहोरेपछि आज यो काम हामी नेकपा एकीकृत समाजवादीले गर्दैछौँ। यो मैले भनेको सारा काम यो महाधिवेशनले गर्छ, एकैचोटि गर्दैन। हाम्रा प्रयत्नहरू, हामीले जे प्रयत्न गरेका छौँ, यी प्रयत्नहरू सार्थक भएका छैन। सार्थक यस अर्थमा कि सफल भएको छैन। त्यो सामान्य नियम हो, यदि 100 किलोको घनले कुनै ढुङ्गो फुट्छ भने 90 किलोको घनले हजारौँ पटक हान्दा पनि फुट्दैन। 100 किलोको घनले एकैचोटि ठोकिदिएपछि जान्छ। त्यो एउटा क्रिटिकल पोइन्ट भन्छ, त्यो एउटा प्रयत्नहरूको सामर्थ्य, त्यो क्रिटिकल पोइन्टसम्म पुगेको छैन अहिलेसम्म। त्यो कारणले गर्दाखेरि हामीले पुनर्गठन र रूपान्तरणको जुन कुरा गऱ्यौँ, त्यो प्रयत्न अझै सार्थक हुन सकेका छैन, त्यो साँचो। तर विज्ञानमा प्रयत्न गर्नुको औचित्यहीनता कहीँ हुँदैन, अथवा हरेक प्रयत्नको औचित्य हुन्छ विज्ञानमा। यस अर्थमा यो महाधिवेशनबाट कार्यक्रमका बारेमा छलफल गरौँ अझै। यो धेरै महत्त्वपूर्ण छ, फेरि अशेषजीले भनेको कुरा कि दुनियाँले बुझ्ने भाषा, मैले बुझिनँ भने पनि बुझे जाइ गरेँ, किनभने त्यति पनि बुझेन भने त नेता भइँदैन, त्यसले गर्दाखेरि अलिअलि बुझेको, अलिअलि बुझे जाइ गरेको भाषामा सिद्धान्तकार भएर चल्दैन, विचार बुझेँ भनेर चल्दैन। त्यस अर्थमा अब हामीले यो महाधिवेशनबाट कहीँ न कहीँ कुनै न कुनै हिसाबले त्यो एउटा झिलको, त्यो क्रिटिकल पोइन्टमा पुग्ने तर्फको एउटा मेसेज, एउटा सन्देश नेकपा एकीकृत समाजवादीले साँच्चीकै यो कम्युनिस्ट आन्दोलनमा एउटा पुनर्गठन र रूपान्तरणको एउटा साँच्चै सार्थक पहल कदमी लियो भन्ने कुरा स्पष्ट पार्नु, त्यसलाई स्थापित गर्नु, दुनियाँलाई यो कुरामा विश्वस्त पार्नु, आज हामी नेकपा एकीकृत समाजवादीका समस्त नेता कार्यकर्ताको ठुलो दायित्व हो, र हामी परीक्षामा छौँ, कमरेड, हामी परीक्षामा छौँ। मैले धेरै पटक भनेको छु कि टेङ सावपिङले 80-82 जुन भाषण गर्थे,
चीनको गरिबीको बारेमा जुन कुरा गर्थे, जुन मर्मका साथ उनले चीनको गरिबीको बारेमा कुरा गर्थे, त्यो बुझौँ। त्यत्रो चीनको नेता थिए त्यति, करिब 1 अरब त त्यतिखेर उनी नेता हुँदाखेरि 1 अरब जनसङ्ख्या त त्यहाँ पुगि नै सकेन। 1 अरब जनसङ्ख्याको नेता, उसको निरन्तरको भनाइ के थियो भने हामी गरिब छौँ, हामी धेरै पछौटे छौँ, हामी चिनियाहरू धेरै पछौटे छौँ। यो महसुस, यो महसुसले तिनलाई विनम्र बनायो, आफ्ना कमजोरी सोच सक्ने, बुझ्न सक्ने, देख्न सक्ने बनायो। अभिमानले, घमण्डले आफ्ना क्षमताहरूलाई अतिरञ्जित गर्छ, आफ्ना कमजोरीहरूलाई त्यसले न्यूनीकरण गर्छ। यसर्थ यो सारा क्रान्तिको नेकपा एमाले गर्दैन भनेर मैले भने किन, त्यो नगर्नका लागि बनेको पार्टी हो त्यो। एक हिसाबले व्यक्ति पूजा उसले के गर्छ भन्दा, आगामी दिनमा व्यक्ति पूजाको अझै ठुलो प्रयत्न गर्नेछ, त्यसका विरुद्धमा प्रयत्न हुनेछ र त्यही वरिपरि रहनेछ। व्यक्ति पूजा वा व्यक्ति पूजाको विरुद्धमा नेकपा एमालेको सङ्गठन त्यही वरिपरि नाचिरहनेछ। माओवादीले यो कुरा बुझ्न अझै धेरै समय लाग्छ, अझै धेरै समय लाग्छ। उसको त्यस हिसाबले सिद्धान्त बुझ्ने उमेरका हिसाबले भन्ने हो भने नेकपा माओवादी थियो, माओवादी केन्द्रको उमेर पुगेको छैन, उसले धेरै समय लाग्नेछ। यस अर्थमा हाम्रो यो सानो पार्टी, यो नेकपा एकीकृत समाजवादीका काँधमा एउटा ठुलो असाध्य गम्भीर जिम्मेवारी छ कि नेपालको समाजवादी क्रान्तिको त्यो बाटोलाई, त्यो विचारलाई, त्यो सङ्गठनलाई ट्र्याकमा राख्नु र यसलाई बचाइराख्नु, यसलाई फैलाउन। यो अब केवल यो हाम्रो नेकपा एकीकृत समाजवादीको काँधमा छ। आउने महाधिवेशनलाई त्यो सन्देशका साथ, त्यो एउटा सङ्कल्पका साथ, त्यो मनोविज्ञानका साथ 5,000 मान्छेहरूले एउटा कुरा बुझ्छन्, सही कुरा बुझ्छन् र तिनी कमिटेड छन् भने 5 वर्षमा क्रान्ति सम्पन्न गर्न सकिन्छ। यो त गणित जत्तिकै बताउन सकिन्छ कसरी क्रान्ति गर्न सकिन्छ। 5,000 मान्छे भनेको सानो तिनो कुरा हुँदैन। एउटा पालिकामै हामी कति करिब करिब वार्डतिर पुग्छौँ, एउटा वार्डमा एउटा क्रान्तिकारी साँच्चीको क्रान्तिकारी हुन्छ भनेदेखि 5 वर्षमा क्रान्तिको धेरै ठुलो छलाङ मुलुकले मार्न सक्छ, त्यसको आधार बनाउन सक्छ। त्यो कुरालाई पनि ख्याल गरेर हामीले त्यो सन्देशका साथ हामी जानुपर्नेछ। यदि यो नेकपा एकीकृत समाजवादीले पनि यो दायित्व पुरा गरेन भने ओलीका बदमासीको कारणले क्रान्ति 6 वर्ष, विचारकै क्रान्ति पनि 6 वर्ष पछाडि पर्यो, हाम्रा नालायकले क्रान्ति फेरि पछाडि पर्न दिँदैनौँ भन्ने सङ्कल्प हामीले गर्नुपर्छ। धन्यवाद। लालसु हार्दिक धन्यवाद आदरणीय महासचिव। नेपालखबर.com